एकजना मात्र आउट हुन्छ ग्रुप आउट अनि यताको ग्रुपले सपोज बात गर्नुभयो र यताको ग्रुपले गन बन्नुभयो भने चाहिँ यताको ग्रुपले जित्नुहुन्छ गनले चाहिँ बाघलाई हान्छ नि त त्यही भएर गनले जित्छ त्यही भएर यताको बुझ्नु भयो एकचोटि म्यानको साइन देखाउनुहोस् त अब गनको टाइगरको अनि सबैजना स्टार्ट कतिजनाले सुन्नुभएको छ है विवेक भनेको चाहिँ के हो कसैले उठेर भन्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच हो डिबेट भनेको कोही एक्टिभ हुन्छ कोही एक्टिभ हुँदैन त्यसरी ग्रुपमा डिभाइड गरेर हामीले बच्चाहरूलाई एउटा कुनै तपाईँ अब जस्तो कुनै टपिक दिइरहनु भएको उनीहरूलाई त्यो इन्भल्भ गर्दाखेरि पनि बच्चाहरूको धेरै तर्कहरू आउँछ सबैहरू काम गर्छ त्यसै बच्चाहरूको पनि आउँछ कोही बच्चा धेरै बोल्ने हुन्छ होइन कोही बच्चा बोल्दै बोल्दैन उनीहरू के हुन्छ भने म्यामदेखि डराउने यस्तो हुन्छ उनीहरूले बोल्नु सक्दैन त्यही भएर यस्तो बेला चाहिँ उनीहरूले यस्तो गर्दाखेरि पनि बच्चाहरूलाई धेरै राम्रो देखिन्छ अनि प्लस बच्चाहरूको क्रिएटिभ पनि हुन्छ माइन्ड पनि उनीहरूको यस्तो गराउँदा टिमको धेरै